नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज एउटा टप क्रपको डिजाइन लिएको छु। यो मैले क्रुसले बिनेको हो र डबल कलरको धागा प्रयोग गरेर बनाएकी छु। यो पछाडिपट्टिको हो, मैले डोरीलाई क्रस बनाएर यहाँनिर बाँडेकी छु। यो मैले अगाडिपट्टि फेरि यत्तिकै सामान्य डिजाइन बनाएको छु। यदि हजुरलाई मन पर्छ भने पक्कै पनि डिजाइन बनाउन सुरु गर्नुहोला। मैले यो 8 वर्षको बच्चाको लागि तयार गराएको हो। यो जत्रोलाई पनि बनाउन सकिन्छ। त्यही हो, तीर लगाउँदा सिक्री लामो छोटो बनाउनु पर्छ, नत्र यो जत्रो बच्चालाई पनि जत्रो व्यक्तिलाई पनि बनाउन सकिन्छ। हजुरलाई आजको यो मेरो डिजाइन कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। हजुरले यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज स्किप गरेर नहेर्नुहोस्, किनकि स्किप गरेर भिडियो हेर्ने हो भने कुनै पनि कुरा बुझिँदैन। त्यसैले स्किप नगरेर सरासर हेर्नुहोला र सिक्नुहोला भन्न चाहेँ। र हजुरहरू अझैसम्म पनि मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन प्रेस गरेर मेरो च्यानलभित्र विभिन्न किसिमका बुन्ने डिजाइनहरू रहेका छन्। हजुरलाई मन परेको डिजाइन बिन्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ भन्दै म आजको यो बुन्ने तरिका सुरु गर्छु। मसँग यो 2 पलाइको धागा छ। हेर्नुहोस्, अति मसिनो धागा छ, त्यसैले यसको 2वटा सराले बिन्दैछु। फरक फरक ठाउँ यसरी गुठाएर यतिको बनाएको छु। अब मैले यसरी नै बिन्छु र मसँग 7 नम्बरको क्रुस छ। अब सुरुमा तीर लगाउँदा यसरी यो डबल छ, त्यसैले यसमा राख्नुस् अनि यसरी गराउनुस्। यसरी अब 1 2 3 सिक्री तानिसकेपछि यसरी भरन राख्नुस् अनि यसको छेउको सिक्रीमा गएर बिन्नुस्। यसरी त्यसपछि भरन राखेर 1 सिक्री मात्रै बिन्नुस् अनि फेरि भरन राख्नुस् अनि 1 2 सिक्री बिन्नुस्। त्यसपछि फेरि भरन राख्नुस् अनि यो 2 सिक्रीलाई एकैचोटि बिन्नुस्। फेरि पनि यसरी भरन राख्ने अनि यहाँनिर घर देखिन्छ यस्तोमा ग्वाब्ने अनि एकचोटि भरन राख्ने, यो एउटालाई मात्र निकाल्ने अनि फेरि 2 चोटि यसरी अनि 3 चोटि यसरी बिनेपछि यस्तो खालको बन्दै जान्छ। सुरुमा तीर लगाउने बेला यसरी लगाउनुहोला, फेरि भरन राख्ने अनि यो तल्लोपट्टि घर देखिन्छ, यो घरमा यसरी ल्याउने अनि सुरुमा 1 सिक्रीलाई मात्रै, त्यसपछि 2 सिक्रीलाई, त्यसपछि फेरि 2 सिक्रीलाई। यसरी नै आफूलाई आवश्यक पर्ने जति बनाउन सकिन्छ।
यसरी नै हजुरले बनाउनलाई मैले यतिसम्म बनाइसकेको छु। यति बनाइसकेपछि हजुरले कसको नापमा बिन्दै हुनुहुन्छ त्यो व्यक्तिको शरीरमा यसरी नाप गर्नुहोला। यसरी नापेर हजुरले बनाउन सक्नुहुन्छ। हजुरलाई जत्रो आवश्यक पर्छ त्यत्रै बनाउन सकिन्छ। मैले यति नै बनाउँछु। प्राय जसोले मेरो यो बुनाइ हेरेर सोध्नुहुन्छ कि हजुरले कति गरेर राख्नु भएको छ र यति वर्षको बेबीलाई कति गरेर राख्नुपर्ने हो भनेर मलाई धेरै सोधिराख्नु भएको हुन्छ। यो क्रुसले बिन्दा यसरी घर अनि यो सिक्री कहिले लामो तानिन्छ कहिले छोटो तानिन्छ, बराबरको तानिँदैन। त्यसैले सिक्री गर्नुभन्दा हजुरले कसलाई बिन्दै हुनुहुन्छ त्यो व्यक्तिको नाप लिएर बिनेपछि एकदम राम्रो हुन्छ। सिक्री सोधिरहने मित्रहरूको लागि मैले भन्न चाहेँ, मैले 8 वर्षको बच्चाको लागि मैले यति नै गराउँछु। यसरी अब यसलाई जोड्नुपर्ने हुन्छ। अर्को पट्टिकोमा यसरी गाभेर यसरी जोडिसकेपछि हजुरले अब यो बाटो यसरी बिन्नुपर्ने हुन्छ। यसरी जोड्नुस् अनि 1 2 3 सिक्री तान्ने अनि यसरी भरन राखेर यसको यो भित्रपट्टिको एक घरलाई मात्रै टिप्ने यसरी अनि फेरि यसरी अब भरन राख्ने अनि प्रत्येक सिक्रीमा यसरी हेर्नुस् यो यसरी नगुवाब्ने यो जुन सिक्री देखिरहेको छ यो सिक्रीको यसरी यसरी यहाँनिर जोड्न आउनुपर्छ। यसरी जुन यहाँनिर अगाडि सुरु गरेको थियो त्यसमा सिधै यसरी यो भरन राखेर यसरी जोड्नुस्। प्रत्येक चोटि यसरी यहाँदेखि बिनेर फेरि यहाँसम्म
ल्याएर यहाँनिर जोड्ने, फेरि जोडिसकेपछि फेरि सुरु गर्ने, फेरि घुमाएर यहाँनिर लिएर जोड्ने। यसरी नै धेरै राउन्ड बिन्नु पर्नेछ। म यसरी बिन्छु। मैले यतिसम्म बिनिसकेँ। यहाँसम्म मैले यस्तो कलरको धागोले बिनेकी छु भने यहाँदेखि माथितिर मैले 3 लाइन अर्को कलरको धागो जोडेर बिनेकी छु। हजुरहरूले एउटै कलरको धागोले पनि बिन्न सक्नुहुन्छ। अब यहाँनिर मेरो यो सिउनी छ। यो सिउनीलाई हजुरहरूले पछाडिपट्टि पनि बनाउन सक्नुहुन्छ, तर मैले यसरी साइडमा बनाउने छु। यो जोडेको भाग हो, त्यसैले मैले यसरी नै साइडपट्टि बनाउने छु। यसलाई यहीपट्टि र यो पट्टि यही साइडको यही चिन्ह छ। यो पट्टि फेरि मैले यहाँनिर थोरै चिन्ह लगाउँछु। मसँग यो मसिनो टार छ, यही टारले बाँधेर यसरी यहाँनिर हजुरसँग तार छैन भने धागोले पनि बिन्न सक्नुहुन्छ। यसरी मैले यहाँनिर चिन्ह लगाएँ। यो बराबर हुनुपर्छ। अनि एकपट्टिको मेरो अगाडि हुनेछ भने अर्कोपट्टिको पछाडि हुनेछ। बिनाइ सेम छ। मैले अब यसलाई अगाडिपट्टि बनाउँछु, यो पट्टिलाई पछाडिपट्टि बनाउँछु, यो भागलाई पछाडिपट्टि बनाउँछु। मैले पछाडिपट्टि थोरै जाली राख्ने छु, अगाडिपट्टि फेरि यही बुनाइ यही हुनेछ। म यहीँदेखि सुरु गर्छु जाली राख्न। एक, दुई, तीन सिक्री बिन्ने। अनि यहाँनिर यसरी एक जाली बिन्ने। त्यसपछि 1, 2, 3, 4 मैले 4 सिक्री तानेर यहाँनिर 4 जाली पुग्ने ठाउँमा जोड्ने छु। 1, 2, 3, 4 सिक्री तान्ने। अनि फेरि 1, 2, 3, 4 यहाँनिर यसरी 4 मा जोड्ने। अब फेरि पनि 4 सिक्री 1, 2, 3, 4 गराउने। अनि 1, 2, 3, 4 मा यसरी नै जोड्ने। फेरि पनि यसरी मैले 4 सिक्री तानेर यहाँनिरसम्म आइसकेँ। यहाँनिर 4 सिक्री यहाँनिर जोडेर 1, 2, 3 सिक्री फेरि मैले त्यत्तिकै खाली बिनेको छु। यो पट्टि पनि 2 सिक्री बिनेको छ। यसले केही फरक पर्दैन। यति बनाइसकेपछि अब यो अगाडिको लाइन हो। अगाडिको लाइन सरासर यसरी सिक्री गराएर प्रत्येक सिक्रीमा बिन्नु पर्नेछ।
यसरी नै अब यो लाइन फेरि यसरी नै पुरा गर्छु म। यसरी यहाँसम्म आइसकेपछि फेरि यसमा यो जुन यो सिक्री छ, सिक्रीमा यसरी सिधै जोड्ने। त्यसपछि 3 सिक्री तान्ने, 1 2 3 सिक्री तानिसकेपछि फेरि यहाँनिर 1 सिक्री छ, 1 सिक्रीमा 1 सिक्री नै बिन्ने। 4 सिक्री तान्ने, 1 2 3 4 सिक्री तान्ने अनि यो 1 सिक्रीमा यसरी राखेर यो जुन भित्रपट्टि यसरी तानेर बिन्ने। फेरि 1 2 3 4 गराउने अनि भित्रपट्टिबाट सिक्री तानेर यसरी 1 2 3 4 गराउने। यसको भित्रपट्टिबाट यसरी मैले यो लाइन पुरा गरेर पनि फेरि योपट्टि बिनिसके। फेरि एक लाइन पनि अगाडि जसरी बिनियो त्यसरी नै मैले एक लाइन बिनेर यो राउन्ड पुरा गर्छु। अगाडि जसरी बिनियो त्यसरी नै। यही बुनाइमा मैले फेरि यहाँसम्म बिनेर लिन्छु। यो जाली फेरि जाली गराउँछु। जाली नभएको ठाउँमा फेरि यही बुनाइमा बिनेर सकाउँछु। 1 2 3 लाइन बिनिसकेपछि अब मैले यो पट्टि जसरी बिनियो त्यसरी नै फेरि यो माथिल्लोपट्टि एक लाइन बिन्छु अनि यो पछाडिपट्टिको पुरा भइहाल्छ। त्यसपछि अगाडिपट्टिको मात्रै बिन्नु पर्ने हुन्छ। यसरी अब यो 4 सिक्रीमा पनि 4 जाली बिन्नेछु।
जालीको माथि पनि यस्तो बिनेर अब यहाँनिर फेरि 4 सिक्री तानेर जाली गराउनु पर्नेछ। 1 2 3 4 सिक्री तान्ने अनि यहाँनिर सिधा यसको छेउमा यसरी, त्यसपछि बाँकी फेरि सरासर बिन्छु। सिक्री तानेर यति बनाइसकेपछि यहाँनिर पनि मैले 4 सिक्री तानेर जाली बनाउँछु। त्यसपछि सरासर बिन्छु म पुरै लाइन यसरी। यति भइसकेपछि अब घटाउँदै जानुपर्ने हुन्छ। मैले 1 2 सिक्रीलाई यसरी नबनाएर सिधै यसरी बिन्छु। 1 2 सिक्रीलाई यसरी बिने। अब यहाँदेखि 1 2 3 सिक्री तानेर प्रत्येक सिक्रीलाई यसरी नै बिन्छु अनि अर्को पट्टिको सिक्री पनि 2 सिक्री छोड्छु। अब प्रत्येक राउन्डमा यसरी सिक्री छोड्दै गएर यसलाई पुरा गर्नुपर्ने छ। बीचमा बुनाइ सेम छ, छेउछेउमा मात्रै सिक्री छोड्नु पर्ने छ। मैले यो पट्टि पनि 2 सिक्री बिन्दैन, बाँकी बीचको सबै सिक्री बिन्छु। यति बिनिसकेपछि अब यो पट्टि 1 2 सिक्री छोडेर सिधै यहाँनिर योसँग जोड्नुहोस्। यसरी जोडिसकेपछि अब यो पछाडिपट्टि नबिन्ने अगाडिपट्टि सिक्री घटाउँदै लाग्नुपर्ने हुन्छ। अब यहाँदेखि फर्किन्छु म। 1 2 3 सिक्री तान्ने, तर 1 2 सिक्री नबिन्ने, सिधै यो सिक्रीमा बिन्न आउने यसरी। अब मैले यो लाइन फेरि सरासर बिन्छु अनि अर्को पट्टि पनि 2 सिक्री छोड्नेछु। यसरी यो अन्तिममा आएपछि 2 सिक्री छोडेर लास्टको सिक्री टिप्नु पर्ने हुन्छ। यसरी
अब प्रत्येक राउन्डमा यसरी नै 2 सिक्री छोड्दै टिप्दै 2 सिक्री छोड्दै टिप्दै गरेर बिन्नु पर्ने हुन्छ। म त्यसरी नै बिन्दै छु। मैले यहाँदेखि घटाएर यतिसम्म बनाएको छु। मैले यहाँनिर कति छ मैले गनेन। अब यत्तिकैमा मेरो तयार हुँदैछ। पछाडि पत्ती यस्तो छ र यो अगाडि पत्ती। अब यसमा मैले सिक्री तान्छु डोरी बनाउनको लागि। यसरी डोरी पनि मैले सानै बनाउने छु। यसरी धेरै सिक्री तान्छु। यसरी धेरै लामो बनाइसकेपछि यसमा जोड्ने यहाँनिर अन्तिम सिक्रीमा यसरी यसलाई जोडेर अब यो डोरीलाई बराबर बनाएर चुडाउनु पर्नेछ। मेरो यसरी बराबर छ। यसरी चुडाएर यसरी गाँठा बार्दिनुस्। यसरी अब यसलाई पछाडि यसमा क्रस गराएर बनाउन सक्नुहुन्छ या यत्तिकै सिधा पनि बनाउन सक्नुहुन्छ। हजुरलाई जस्तो मन पर्छ त्यस्तै बनाएर बनाउनुहोला। हेर्नुस् मेरो यो डिजाइन तयार भइसक्यो। हजुरलाई मेरो यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरलाई मेरो यो डिजाइन मन परेछ भने कमेन्ट बक्समा अवश्य पनि कमेन्ट छोड्नुहोला र हजुरलाई भिडियो मन परेछ भने पक्कै पनि सेयर गरिदिनुहोला भन्दै म आजको यो डिजाइनबाट छुट्टिन्छु। नमस्ते।